ओके, तपाईले आँखामा यसरी हेर्न सक्नुहुनेछ मजाले। अब यो आइजमा आउनु भन्दा अगाडि जुन रेजहरु आएको छ त्यो रेजहरु चाहिँ कुन कलरको हो भन्ने कुरा चाहिँ बल्ल मस्तिष्कमा चाहिँ त्यसले इन्फर्मेसन दिन्छ। यस फर एक्जाम्पल मैले यो रातो हराएँ, रातो हराएपछि यहाँ पनि हराए। अब मैले ग्रीनलाई मानौ, ग्रीनलाई मैले बिस्तारो ओपन गरेँ, देन ग्रीन तपाईले चाहिँ हेर्नुस् त त्यहाँ प्लिक्क त्यो आँखामा गइसके पछाडि चाहिँ बल्ल माइन्डमा गएको पाइन्छ। यसरी चाहिँ बिस्तारो यो अगाडि बढ्छ है, यसरी चाहिँ बढ्छ। यो कुरा मैले देखाएँ। ओके, यहाँ आजको फेसिलिटेटर विश्वेश्वर आचार्य सर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्दै अब मैले फेरि एकचोटि यो सरले त्यहाँ स्क्रिन सेयर रेडी गर्नुभन्दा अगाडि मैले फेरि तपाईहरुलाई हेर्नुस् त, यदि मैले तपाईलाई ब्लू लाइन पठाइदिएँ भने यसरी मिक्सचर भएर आयो, चाहिँ ग्रीन र ब्लूको मिक्सचर चाहिँ स्काई ब्लू भएर आयो हैन। र मैले यसलाई चाहिँ बन्द गरिदिएँ भने मात्र यु विल सी ब्लू। फेरि मैले रेड हाल्दिएँ भने हेर्नुस् त कस्तो कलर आउँदो रहेछ, यही प्याजी कलर आएको छ। मैले के मिक्स गरेँ, ब्लू र रेड युज गर्दा प्याजी कलर आयो हैन। भनेपछि यसरी सेन्सहरु चाहिँ फेड कोलोराडोबाट पनि हामीले युज गर्न सक्छौं। फेरि मैले यो तपाईहरुलाई च्याट बक्समा राख्दिएँ। ओके, यो कुन क्लासको, यो एनी क्लास तपाईहरु साइन्स रिलेटेड एनी टपिकको लागि हो। यो यसको मैले च्याट बक्समा राखिदिएको छु। र प्यारा विद्यार्थी भाइ बहिनीलाई स्वागत गर्दै म अबको कार्यक्रम अगाडि बढाउनको लागि अनलाइन फ्री ब्रिज कोर्स एन्ड इन्ट्रान्स प्रिपरेसन सपोर्ट क्लासमा भाग लिनुहुने सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लास फिजिक्स लेक्चररको रूपमा हामीसँग उपस्थित भइसक्नु भएको छ विश्वेश्वर आचार्य सर। र म विश्वेश्वर आचार्य सरलाई कार्यक्रम आफ्नो प्रस्तुति अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामी फेरि पनि यो कार्यक्रम आयोजक म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टर प्राइभेट लिमिटेड एन्ड जसले हामीलाई कोलाबोरेट गरेको छ द सेलिब्रेसन कोएड कलेज, उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो फ्री अनलाइन ब्रिज कोर्स एन्ड इन्ट्रान्स सपोर्ट क्लासमा पाल्नुहुने सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि म विश्वेश्वर आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, थ्याङ्क यू सागर सर। मेरोमा चाहिँ आज हल्का नेटवर्क प्रब्लम भएर म ल्यापटपबाट चाहिँ आउनु पाएको छैन, लाइन भर्खर आयो, यहाँ पानी पनि परिरहेको छ। अब हामी ठिकै छ, म ल्यापटपबाट यो प्रब्लम पनि सल्भ गर्दै जान्छु, ट्राई गर्छु, अनि हामी त्यो पिरियड डेटको कुराहरू पनि गर्छौँ। त्योभन्दा अगाडि हामीले म थोरै यहाँ केही कुराहरू तपाईँहरूलाई क्लास 11 मा अनि 12 मा जुन नयाँ कन्सेप्टहरू चाहिन्छ त्यसको बारेमा चाहिँ यो रिसेन्ट ट्रेन्ड इन फिजिक्स भन्ने नयाँ च्याप्टर राखेको छ। यो क्लास 11 र 12 मा चाहिँ मिलाएर राखेको छ, त्यसको बारेमा म थोरै कन्सेप्ट दिन्छु। यहाँ अहिले मसँग सबै ल्यापटपमा चाहिँ स्लाइड भएको छ, मैले त राख्न चाहिँ पाएको छैन। आई एम स्टिल ट्राइङ टु कनेक्ट विथ माई ल्यापटप। त्योभन्दा अगाडि म थोरै तपाईँहरूलाई कन्सेप्ट दिन चाहन्छु। तपाईँको साइडमा कपी छ भने तपाईँले यहाँबाट कपीमा टिप्न सक्नुहुन्छ मैले भनेको कुराहरू। एउटा यो जस्तो हाम्रो पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी भन्ने छ, त्यसमा हामीले इलिमेन्ट्री पार्टिकल्स भन्ने पढ्छौँ। त्यो इलिमेन्ट्री पार्टिकल्स भने कस्तो भन्दाखेरि यो इलिमेन्ट्री पार्टिकल भनेको मोस्ट फन्डामेन्टल पार्टिकल इन नेचर भनेर पनि भन्छौँ हामीले। इलिमेन्ट्री पार्टिकल भनेको कस्तो पार्टिकल रहेछ त, फन्डामेन्टल पार्टिकल। यो फन्डामेन्टल पार्टिकल भनेको कस्तो हो भन्दाखेरि हामीले ब्रेक गरेर सानसानो टुक्रा टुक्रा बनाउन नमिल्ने पार्टिकल्सहरूलाई चाहिँ हामीले फन्डामेन्टल पार्टिकल्स भनेर भन्छौँ। कुनै पनि पार्टिकल्सलाई हामीले ब्रेक गरेर सानसानो टुक्रा बनाउन सकेनौँ भने त्यस्तो पार्टिकल्सलाई हामीले के भन्ने त, फन्डामेन्टल पार्टिकल। त्यो फन्डामेन्टल पार्टिकल्स नै के हो त, इलिमेन्ट्री पार्टिकल्स। तपाईहरुले अहिलेसम्म के पढ्दै आउनु भएको छ भन्दाखेरि जस्तो इलेक्ट्रोन, प्रोटोनहरू, न्युट्रोनहरू सुन्नु भएको छ, त्यो बाहेक अरू पार्टिकल्सहरू खासै सुन्नु भएको छैन होला। कसैले सुनेको भए पनि अब हामी हायर लेभलमा सबभन्दा अरू पार्टिकल, सानसानो पार्टिकल्सहरूको बारेमा पनि हामी डिस्कस गर्दै जान्छौँ। जस्तो अहिले हामीले लेप्टोन्स, बोजोन्स, फर्मियोन्स, क्वार्क्सहरू यस्तो यस्तो हामीले हायर लेभलमा पढ्दै जाने हो। अब यो हाम्रो तपाईहरुले पछि इलेक्ट्रोडाइनामिक्स, क्वान्टम मेकानिक्सहरू पढ्नुपर्ने हुन्छ। यो सबै क्वान्टम मेकानिक्सतिर हाम्रो माइक्रो स्ट्रक्चर हो नि त। जस्तो तपाईहरुले क्लासिकल फिजिक्स र मोडर्न फिजिक्स भनेर पढ्नुपर्ने हुन्छ। यो मोडर्न फिजिक्स अन्तर्गत चाहिँ क्वान्टम फिजिक्स पर्छ। यो क्वान्टम भनेको चाहिँ माइक्रोस्कोपिक पार्टिकलको अथवा माइक्रोस्कोपिक
माइक्रोस्कोपिक फिजिक्सको स्टडीलाई हामीले क्वान्टम फिजिक्स भन्छौँ। अनि ठुलो पार्टिकल्स जस्तो म्याक्रोस्कोपिक फिजिक्सको बारेमा स्टडी गऱ्यौँ भने त्यसलाई हामीले के भन्छौँ त क्लासिकल फिजिक्स भन्छौँ। अब तपाईहरु जति माथि माथि लेभलमा जानुहुन्छ नि क्लासिकल फिजिक्सलाई बिस्तारै साइड लाउँदै हामी माइक्रो फिजिक्समा जाने हो। जति हायर लेभलमा जानुहुन्छ तपाईहरु क्लासिकल फिजिक्सलाई बिस्तारै साइड लाउँदै त्यसको कन्सेप्टहरु बुझ्दै बुझ्दै हामी कहाँ जान्छौँ त हाम्रो माइक्रो फिजिक्स अथवा क्वान्टम फिजिक्सतिर चाहिँ हामी जान्छौँ। अब यसमा तपाईले यो इलिमेन्ट्री पार्टिकल्समा के हुन्छ भन्दाखेरि फर्मियन्स र बोजोन्स भन्ने हुन्छ। यो फर्मियन्स भनेको FERMIONS फर्मियन्स भन्ने हुन्छ। फर्मियन्स र बोजोन्स, यो फर्मियन्स भनेको कस्तो भन्दाखेरि दे आर द इलिमेन्ट्री पार्टिकल ह्याभिङ हाफ इन्टिजर स्पिन भनेर पनि भन्छ। दे आर द इलिमेन्ट्री पार्टिकल्स ह्याभिङ हाफ इन्टिजर स्पिन। अनि त्यस्तै अर्को छ बोजोन्स भन्ने छ। यो बोजोन्स भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि दे आर द पार्टिकल ह्याभिङ फुल इन्टिजर स्पिन। दे आर द पार्टिकल ह्याभिङ फुल इन्टिजर स्पिन। फुल इन्टिजर स्पिन भन्ने पार्टिकल्सहरु चाहिँ कस्तो रहेछ त बोजोन्स भन्ने रहेछ। ओके, आई थिंक म ल्यापटपबाट जहाँसम्म कनेक्ट हुँदैछु होला। सागर सर प्लिज हेल्प फर द कनेक्सन। ओके सर, अर्को डिभाइस हो सर? अर्को हजुर हजुर, म अर्को डिभाइसबाट अहिले मोबाइलमा कनेक्ट भइरहेको छु। अर्को डिभाइसमा नाम के राख्नु भएको छ सरले? विश्व सर नै छ? हजुर विश्व नै छ होला नि त। कोहोस्ट भइसकेको छ, इमेलबाट आएकोलाई कोहोस्ट भएको छ सर। अर्को पनि डिभाइस मोबाइल डिभाइस पनि छ? हजुर मोबाइल डिभाइसबाट म अहिले बोलिरहेको छु सर। ल्यापटपबाट कनेक्सन गर्दैछु सर। ओके ल, ल्यापटपमा भएपछि त्यसबाट म ल्यापटपमा कोर्स बनाइदिन्छु सर। मलाई नाम त्यहाँको चाहियो। ओके ओके, स्टिल इट इज जोइनिङ। ओके ओके सर। त्यतिन्जेलसम्म म सबै विद्यार्थीहरूलाई आफ्नो एकछिन भिडियो खोलिदिनु होला। 5 मिनट जति भिडियो खोलेर अनि तपाईहरुलाई चाहिँ क्वेशन रेज गर्दाखेरि पनि हात उठाएर बोल्ने तरिकाले तपाईले पाउनुहुनेछ। एकछिन चाहिँ भिडियो खोलिदिनु सबैजनाले प्लिज। द्याट्स गुड, भेरी गुड सबैजनाको। ल भेरी गुड। यो लाइभ पनि भइरहेछ कार्यक्रम। सो सबैजनाले आफ्नो भिडियो खोलिदिनुस्। सबैजना फर्मल ड्रेसमा हुनुहुन्छ, मजाले पढ्न खोजिराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि तपाईहरुलाई स्लाइडबाटै अगाडि बढाउनको लागि ओके मैले यहाँ सरलाई भेटिसकेँ। ओके सर, सरले अब स्क्रिन शेयर गर्न सक्ने अप्सन आइसकेको छ सर। आई थिंक स्टिल सर अझै भएको छैन, यहाँ जोइनिङ नै लेखेको छ है सर। आइसकेको छ सर, यहाँ ल्यापटपमा चाहिँ स्टिल जोइनिङ नै लेख्यो। आई थिंक यति हुन्छ होला। ओके सबैजनाको भेरी गुड। ल अभिजन सापकोटा, गणेश कुमार शाह, ईशान श्रेष्ठ, सहिल, आयुष मिश्र, प्रहलाद गेवाली, विकास शाह, निरज, सिमरन, रुनियार, स्मिरका, रोहित, आयुश्री, अनुभव, उत्सव, अस्मी, सबैजनालाई धेरै धेरै धन्यवाद। सबै अरूको पनि खोलिदिनुहोस्। निश्चल आचार्य, भेरी गुड। सबैजनाको आफ्नो भिडियो खोलिदिनु होला। द्याट्स ग्रेट। सर प्रेजेन्टेसन गर्नु अगाडि सम्म तपाईहरुले चाहिँ आफ्नो भिडियो पनि खोलिदिएर यस यु आर रियल लर्नर्स भन्ने लागि पनि मैले अनुरोध गरेँ। थ्यांक यू भेरी मच। ओके, अझै स्टिल यहाँ प्रब्लम भइराखेको छ, लोडिङ भइराखेको छ, नेट चलेको छ। म मोबाइलबाट चाहिँ कनेक्ट भइसक्यो, ल्यापटपमा चाहिँ नेटबाटै गरे हो, मोबाइलबाट पनि, तर अलि प्रब्लम भएको छ। ओके, यो इलिमेन्ट्री पार्टिकल्सहरुमा फर्मियन्स र बोजोन्स हुन्छ। मैले वही भने फर्मियन्सहरु भनेको कस्तो भन्दाखेरि हाफ इन्टिजर स्पिन। यो स्पिनको कुरामा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तो रोटेसन, जस्तो कुनै पनि इलेक्ट्रोन चाहिँ कुनै अर्बिटलमा तपाईले सोलर सिस्टममा चाहिँ हाम्रो रोटेसन भइराखेको हुन्छ भन्छ नि, त्यस्तै चाहिँ हाम्रो फर्मियन्स भनेको हाफ इन्टिजर स्पिन भन्ने हुन्छ। त्यो स्पिनमा पनि एउटा रोटेसन हुन्छ। हाम्रो 180 डिग्रीले रोटेसन अनि 360 डिग्रीले रोटेसन, हामीले त्यो स्पिनको कुरा गरे हो। अनि यो इलिमेन्ट्री पार्टिकल्समा तपाईले कपी छ भने टिप्न सक्नुहुन्छ। यिनीहरु सुरुमा के रहेछ त इन्डिभिजिबल, ब्रेक नहुने पार्टिकल्स। अनि यसको टाइप्सहरु चाहिँ के रहेछ फर्मियन्स र बोजोन्स। फर्मियन्स भनेको हाफ इन्टिजर स्पिन, बोजोन्स भनेको चाहिँ के रहेछ त फुल इन्टिजर स्पिन रहेछ। फर्मियन्स भनेको हाफ इन्टिजर स्पिन, बोजोन्स भनेको फुल इन्टिजर स्पिन। अब फेरि हामी केमा जाउँ भन्दाखेरि टाइप्स अफ फर्मियन्समा जाउँ। फर्मियन्समा के हुन्छ भन्दाखेरि लेप्टोन्स र क्वार्क्स। लेप्टोन्स LEPTONS लेप्टोन्स, अनि हाम्रो अर्को चाहिँ क्वार्क्स QUARKS क्वार्क्स भन्छ। अनि लेप्टोन्समा हाम्रो टाइप्सहरु हुन्छ। लेप्टोन्समा टाइपहरु हुने भनेको इलेक्ट्रोन, मियोन र टावन।
इलेक्ट्रोन यो हल्का नाम चाहिँ फरक अलिक कम्प्लेक्स टाइपको छ तपाईहरुले अहिले त्यति धेरै डिटेलमा जानु पर्दैन जस्ट फर्मियन बोसोन्स लेप्टोन्स भने कस्तो हो क्वार्क्स भने कस्तो हो जस्ट बेसिक कुराहरु बुझ्दा हुन्छ लेप्टोन्समा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इलेक्ट्रोन मियोन र टाउन MUON मियोन हुन्छ अनि TAUN टाउन हुन्छ सर आर यु इन ल्यापटप नो सर आई एम स्टिल इन मोबाइल सर ल्यापटपमा कनेक्सन भएको छ कि छैन सर म ट्राई गरिरहेको छु सर तर अझै हुन सकेको छैन सर Okay, I am trying here. Hope it will join. Okay. नाम के छ सर त्यसको नाम विश्वेश्वर आचार्य नै छ सर मैले जोइन गर्दै छु ल अहिले चाहिँ हुन्छ है जस्तो छ है सर ल ओके जोइनिङ मिटिङ लेखिरहेको छ सर जोइन फेरि एकचोटी सर ट्राई गर्नु न ओके आई एम ट्राइङ सर टुडे नेटवर्क तपाईँको डाइरेक्ट लिंक सरले त्यहाँ क्लिक गरेको छु सर म त्यही डाइरेक्ट लिंक कपी गरेर जोइन मिटिङ गर्दा नि जोइनिङ मिटिङ लेखेको छ सर तर जोइन चाहिँ अलि स्टिल भएन लेट अस ट्राई वन्स अगेन ओके सर ओके ईशाले लेप्टोन्सको टाइप्सहरु भन्नु भनेको छ लेप्टोन्सको टाइप्सहरु भनेको हाम्रो मियोन टाउन र के थियो त अर्को मियोन टाउन र इलेक्ट्रोन तपाईले टाइप्स लेख्न सक्नुहुन्छ इलेक्ट्रोन मियोन र टाउन MUON मियोन TAUN टाउन अनि इलेक्ट्रोन भनेको स्पेलिङ चाहिँ ELECTRON यो त सबैलाई थाहा छ अनि यिनीहरुको के हुन्छ भन्दाखेरि अरु टाइपहरुमा मैले प्रत्येकको पछाडी के राख्दिनु भन्दाखेरि न्यूट्रिनो एउटा इलेक्ट्रोन मियोन टाउन भइहाल्यो त्यसपछि तलतिर इलेक्ट्रोन न्यूट्रिनो म ओके लेप्टोन्स भनेको भन्नुभएको छ म त्यो फेरि भन्दिन्छु मैले अहिले टाइप्समा कुरा गर्दै छु इलेक्ट्रोन मियोन र टाउन इलेक्ट्रोन न्यूट्रिनो मियोन न्यूट्रिनो र टाउन न्यूट्रिनो तीनवटा टाइप्स लेख्नुहोस् तिनीहरुको पछाडी न्यूट्रिनो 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 भनेर तल लेख्दिनु न्यूट्रिनोको स्पेलिङ चाहिँ NEUTRINO न्यूट्रिनो लेख्दिनु अनि म यो भनिदिन्छु न्यूट्रिनो भनेको कस्तो भन्दाखेरि अब तपाईले इलेक्ट्रोन सुन्नु भएको छ जस्तो न्यूट्रिनो भनेको चाहिँ इलेक्ट्रोन जस्तै हो तर जसको मास र चार्ज चाहिँ अलमोस्ट 0 हुन्छ न्यूट्रिनो भनेको इलेक्ट्रोन जस्तै हो तर मास चाहिँ अनि चार्ज चाहिँ अलमोस्ट 0 हुँदो रहेछ न्यूट्रिनो भनेको अनि यो लेप्टोन्सलाई तपाईहरुले डिफाइन गर्दाखेरि हामीले अहिले एलिमेन्ट्री पार्टिकल्स च्याप्टरको नाम चाहिँ अहिले क्लास 11 मा चाहिँ रिसेन्ट ट्रेन्ड इन फिजिक्स भनेर राखेको छ पुरानो यो क्लास 12 मा थियो पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी भनेर थियो अब यो च्याप्टरको नाम चाहिँ अहिले रिसेन्ट ट्रेन्ड इन फिजिक्स भनेर भन्छ ओके यहाँ हाम्रो पजलले मोडर्न फिजिक्स पढेको भन्नुभएको छ अब मोडर्न फिजिक्सको ट्याक्क मोडर्न फिजिक्स भन्दा पनि हामीले एलिमेन्ट्री पार्टिकल्स भनेर भन्छौँ यसलाई मोडर्न फिजिक्सकै कन्सेप्ट भन्दा पनि हुन्छ है किनकि हाम्रो अब माइक्रो स्ट्रक्चरको स्टडी गर्ने हो अहिले लेट त्यही भएर हामी के गर्दै छौँ त ओके सर म अहिले चाहिँ भयो है सर ल ओके जोइन अडियो बाइ कम्प्युटर सरले रेकर्ड पनि गर्न सक्नुहुन्छ है सर अझै नेट चाहिँ अझै स्लो छ कनेक्सन भएको छ तर यो जोइन अडियो बाइ कम्प्युटर भएन सर ओके हामी यहाँ अझै म कनेक्सन भएको छैन आई एम स्टिल ट्राइङ लेप्टोन्सको टाइप्सहरु हामी पढ्दै थियौं इलेक्ट्रोन मियोन र टाउन इलेक्ट्रोन न्यूट्रिनो मियोन न्यूट्रिनो र टाउन न्यूट्रिनो न्यूट्रिनो चाहिँ के रहेछ त जस्तो इलेक्ट्रोन जस्तै रहेछ तर तिनीहरुको चार्ज र मास चाहिँ अलमोस्ट 0 रहेछ अनि तपाईहरुले लेप्टोन्सलाई डिफाइन गर्दा मैले અહીં फेरि एकपटक रिभिजन गर्दिन्छु एलिमेन्ट्री पार्टिकल्स भनेको के हुन्छ भन्दाखेरि फर्मियन्स र बोसोन्स हुन्छ फर्मियन्स भनेको हाफ इन्टिजर स्पिन अनि बोसोन्स भनेको फुल इन्टिजर स्पिन फर्मियन्सको टाइप्स भनेको लेप्टोन्स र क्वार्क्स त्यस्तै उतापट्टि बोसोन्स छ बोसोन्स भनेको गज बोसोन्स र हिग्स बोसोन्स भन्छ त्यसको बारेमा डिटेलमा अहिले हामी पछि पढौँला जस्ट अहिले तपाईहरुले एलिमेन्ट्री पार्टिकल्सको टाइप भनेको के हुँदो रहेछ त फर्मियन्स र बोसोन्स हुँदो रहेछ फर्मियन्स र बोसोन्स चाहिँ फर्मियन्स हाफ इन्टिजर स्पिन अनि बोसोन्स भनेको फुल इन्टिजर स्पिन
अनि यो लेप्टोन्स भनेको अब फर्मियन्स अन्तर्गत पर्यो। तपाईहरुले लेप्टोन्सलाई डिफाइन गर्दाखेरि इट इज द एलिमेन्ट्री पार्टिकल्स व्हिच कम्स अन्डर फर्मियन्स। इट इज द एलिमेन्ट्री पार्टिकल्स व्हिच कम्स अन्डर फर्मियन्स। अहिले लेट जोइन हुनुभएको छ भने मैले यहाँ रिसेन्ट ट्रेन्ड इन फिजिक्स भन्ने च्याप्टरको बारेमा थोरै कन्सेप्टहरु डिस्कस गर्दैछु। यहाँ केही क्वेशन्सहरु पनि आउन खोजेको छ, हामी पछि डिस्कस गर्छौं लास्टमा। अनि हामीले यो एलिमेन्ट्री पार्टिकल्स मैले आज चाहिँ मेरो ल्यापटपमा प्रब्लम भएको हुनाले मैले यहाँ हल्का प्रब्लम भएको छ, मैले स्क्रिन शेयर गर्न पाएको छैन, हामी पियर डेकबाट पनि गर्न पाएको छैन। मैले छिट्टै अर्को क्लास तपाईहरुलाई लिन्छु, डोन्ट वरी। जस्ट आज चाहिँ हामी कन्सेप्टहरु मात्र तपाईले कपी साइडमा राखेर हल्का टिप्न सक्नुहुन्छ। एलिमेन्ट्री पार्टिकल्समा फर्मियन्स पर्छ। फर्मियन्सको तल चाहिँ के पार्टिकल्स व्हिच कम्स अन्डर फर्मियन्स भनेर पनि भन्दा हुन्छ। लेप्टोन्सहरु भनेको लाइट पार्टिकल्स। पार्टिकल्सको टाइप्सको स्पेलिङ के हो रे? ओके, द एलिमेन्ट्री पार्टिकल्सको टाइप्समा चाहिँ फर्मियन्स र बोजोन्स छ। FERMIONS फर्मियन्स अनि बोजोन्सको चाहिँ BOSONS। र कसैले त्यहाँ च्याटमा लेखिदिदा हुन्छ, तिमीहरु बुझिसकेको मान्छेहरुले। एलिमेन्ट्री पार्टिकल्सको टाइप्स चाहिँ फर्मियन्स र बोजोन्स। फर्मियन्समा लेप्टोन्स र क्वार्क्स। ओके, तपाईहरुले लेप्टोन्सलाई डिफाइन गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ त? लेप्टोन्स भनेको दे आर द एलिमेन्ट्री पार्टिकल्स व्हिच कम्स अन्डर फर्मियन्स एन्ड दे आर द लाइटेस्ट पार्टिकल। लेप्टोन्स भनेको के रहेछ त? लाइटेस्ट पार्टिकल पनि रहेछ। ओके, मैले यहाँ अझै पनि तपाईहरुलाई स्क्रिन शेयर गर्न मिल्छ कि भनेर ट्राई गरिरहेको छु आज चाहिँ। ओके, सागर सर एकपटक फेरि हेर्नु त त्यो रेस्पोन्स हुन्छ कि त्यहाँ? ओके, एक्सेप्ट गर्नु त त्यो। ओके ओके सर, ओके। दुईटैमा भाषा सर कोस्ट भइसक्यो। ओके, मेरो यसबाट चाहिँ कम्प्युटर अडियो गएन सर यो। भाषा सर। ओके, यो जोइन अडियो फ्रम कम्प्युटर भनेको छ, त्यो चाहिँ क्लिक भएन सर। स्क्रिन शेयर पनि गर्नु मिलेन। कनेक्सन चाहिँ भइदियो, सायद यो नेटवर्क स्लो भएर नै होला। ओके, अब फर्मियन्समा हामीले लेप्टोन्सको कुरा गर्यौं, जसमा चाहिँ इलेक्ट्रोन, इलेक्ट्रोन न्यूट्रिनो, मियोन, मियोन न्यूट्रिनो, टावन र टावन न्यूट्रिनो। प्रत्येकको न्यूट्रिनो हुँदो रहेछ। न्यूट्रिनो भनेको के रहेछ त? इलेक्ट्रोन जस्तै रहेछ, तर तिनीहरुको चार्ज अनि मास चाहिँ अलमोस्ट 0 हुन्छ। यहाँ सन्दीपले लेखेको रहेछ सर ओल्ड लिंक हो र भनेको छ। ओल्ड लिंकमा चाहिँ 1-2 दिन भयो, अलि प्रब्लम आएको छ नेटवर्कमा, सो आई कान्ट कनेक्ट प्रोपरली। अब त्यस्तै हाम्रो फर्मियन्समा चाहिँ यो क्वार्क्स भन्ने छ। यो फर्मियन्स अन्तर्गत हामीले लेप्टोन्स भन्ने डिस्कस गर्यौं। अनि फर्मियन्स हाम्रो लेप्टोन्स डिस्कस गर्यौं, अनि अर्को चाहिँ क्वार्क्स पर्छ फर्मियन्स अन्तर्गत। तपाईलाई क्वार्क्स पनि डिफाइन गर्न भन्यो भने क्वार्क्सलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि दे आर द एलिमेन्ट्री पार्टिकल्स व्हिच कम्स अन्डर फर्मियन्स। त्यसरी डिफाइन गर्दा पनि हुन्छ। यिनीहरुले हामीले कम्पोजिट पार्टिकल पनि भन्छौं। कम्पोजिट भन्नाले अब तपाईले कम्प्लेक्स पार्टिकल भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि यहाँ एकजनाले इलेक्ट्रोन लेख्नु भएको छ। यो इलेक्ट्रोनको बारेमा म पछि आउँछु। पछि त्यो हाम्रो हाइपेरोन भन्ने हुन्छ, त्यसमा चाहिँ हामी पछाडी कुरा गर्छौं। न्यूट्रिनो भनेको चाहिँ दे आर लाइक द इलेक्ट्रोन हुज मास एन्ड चार्ज इज अलमोस्ट 0। अनि इलेक्ट्रोन र प्रोटोन चाहिँ पछाडी एउटा हाइपेरोन भन्ने हुन्छ, त्यसमा चाहिँ हामी पछि अहिले अर्को हेड्रन्स भन्ने पार्टिकल्स हुन्छ, त्यस अन्तर्गत पर्छ। अहिले जस्ट म एलिमेन्ट्री पार्टिकल्सहरुमा पढ्दैछु। एलिमेन्ट्री पार्टिकल्स भनेको के हो त? तपाईले जस्ट कन्सेप्ट राख्नुपर्ने, दे आर द पार्टिकल्स व्हिच क्यान नट बी इन्डिभिजिबल, अथवा ब्रेक भएर नजाने, ब्रेक नहुने। तिनीहरु चाहिँ ब्रेक भएर नजाने है, जस्तै एलिमेन्ट्री पार्टिकल्सहरु ब्रेक नहुने हो। अब त्यस्तै बोजोन्स छ। बोजोन्समा चाहिँ गज बोजोन्स र हिग्स बोजोन हुन्छ। तपाईले बोजोन्स भनेको अहिले फुल इन्टिजर स्पिन हो भन्ने मात्र बुझ्नुस्। बोजोन्सहरु के हो त? फुल इन्टिजर स्पिन हो। बोजोन्सहरु फुल इन्टिजर स्पिन रहेछ। ओके, केही यसमा केही प्रब्लम भयो हामी अहिले फेरि डिस्कस गरौँला। टाइप्स हामीले के पढ्यौं त? फर्मियन्स र बोजोन्स। लेप्टोन्स भनेको लाइट पार्टिकल्स हो, दे आर द एलिमेन्ट्री पार्टिकल व्हिच कम्स अन्डर फर्मियन्स भनेको छ। न्यूट्रिनो भनेर भनेको दे आर लाइक इलेक्ट्रोन बट मास इज अलमोस्ट 0 एन्ड चार्ज इज अलमोस्ट 0 भनेको थोरै मिनिमम भए पनि त्यो चाहिँ हाम्रो के हो त?
लेप्टोन्स पर्दो रहेछ, के अरे न्युट्रिनो पर्दो रहेछ। त्यो न्युट्रिनोहरू लेप्टोन्स मार्फत पर्दो रहेछन्। त्यस्तै अर्को छ क्वार्क्स छ। क्वार्क्स मैले भने दे आर अल्सो द एलिमेन्ट्री पार्टिकल विच कम्स अन्डर फर्मियन्स। अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ क्वार्क्स, द्याट इज अप क्वार्क, डाउन क्वार्क, चाम, स्ट्रेन्ज, टप एन्ड बटम। डिफ्रेन्ट टाइप्स अफ क्वार्क्स के रहेछन् त तपाईहरुलाई सम्झिनु पनि सजिलो छ। द डिफ्रेन्ट टाइप अफ क्वार्क्स आर अप, युपी अप, डाउन, चाम, CHARM चाम, स्ट्रेन्ज एन्ड टप बटम। सबैलाई हामीले के लेख्छौँ भन्दाखेरि तिनीहरूको नाम लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अपलाई युले रिप्रेजेन्ट गर्ने, अनि डाउनलाई डीले रिप्रेजेन्ट गर्ने, चामलाई सीले रिप्रेजेन्ट गर्ने, अनि स्ट्रेन्जलाई यसले, टपलाई टीले, बटमलाई स्मल बी। सबै स्मल स्मल लेटर अगाडि जे छ त्यसरी हामीले क्वार्क्सहरूलाई रिप्रेजेन्ट गर्छौँ। ओके, अब हाम्रो यसमा यो चार्टको बारेमा जस्तो तपाईहरुलाई क्लास 11 मा पढ्नु पर्यो भने यो एलिमेन्ट्री पार्टिकल्सहरुको यो बेसिक कन्सेप्ट भए पुग्छ। अहिले तत्काल क्लास 11 लाई मैले अलमोस्ट धेरै कुराहरु भनिसकेको छु आजको क्लासमा। हामीले पछि चाहिँ तपाईहरुलाई के सोध्छ भन्दाखेरि एउटा राइट द क्वार्क कम्बिनेसन अफ, तपाईहरुले त्यहाँ कपीमा टिप्न पनि सक्नुहुन्छ। मैले अहिले स्लाइड देखाउन पाइन, आई एम एक्सट्रिमली सरी फर दैट। म नेक्स्ट क्लासमा फेरि यसलाई गर्दिन्छु। सर व्हाट इज द डेफिनेसन अफ एलिमेन्ट्री पार्टिकल्स? एलिमेन्ट्री पार्टिकल्स को डेफिनेसन तपाईहरुले यसलाई दे आर द फन्डामेन्टल पार्टिकल व्हिच क्यान नट बी ब्रेक इन्टु अ स्मलर पार्टिकल भनेर भनिदिँदा हुन्छ है। तपाईले आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। यो हायर लेभलमा कस्तो हुन्छ भन्दाखेरि म्याथमेटिक्स कुराहरु जिस्ट कुरा लेख्ने फिजिक्समा, अनि बुझेको मेन कन्सेप्ट चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख्दिँदा हुन्छ। एलिमेन्ट्री पार्टिकल्सहरु चाहिँ ब्रेक नभएर सानो पार्टिकलहरुमा ब्रेक चाहिँ हुँदो रहेनछ। They are the fundamental particle which cannot be break down into smaller parts भनेर भनेको छ। ओके, एलिमेन्ट्री पार्टिकल्स को स्पेलिङ त ELEMENTARY एलिमेन्ट्री पार्टिकल्स। अब स्पेलिङ अरु कुन को सोध्नु भएको छ, जस्तो एलिमेन्ट्री पार्टिकल्सहरुमा कुन कुन पर्यो त भन्दाखेरि एलिमेन्ट्स भन्दा पनि तपाईहरुको क्वार्क्स, लेप्टोन्स, बोजोन्स भनेर भनेको छ। जस्तो एलिमेन्ट्री पार्टिकल्सहरुमा के पर्यो त क्वार्क्स, लेप्टोन्स, बोजोन्स भनेर भने। ओके, त्यहाँ बोजोन्सको पनि एकजनाले टाइप्स भनेर सोध्नु भएको छ। बोजोन्सको टाइप्सहरु चाहिँ के हुन्छ भन्दाखेरि गज बोजोन, GAUGE गज बोजोन, अनि BOSON है बोजोन। बोजोनको स्पेलिङ चाहिँ BOSON बोजोन। ओके, बोजोनको स्पेलिङ BOSON बोजोन नै हो। अलि हल्का तपाईहरुलाई यो कम्प्लेक्स लाग्न सक्छ तर पछि सजिलो हुन्छ। बोजोन्स भनेको गज बोजोन र हिग्स बोजोन। हिग्स बोजोन HIGG यस हिग्स बोजोन, हिग्स द एपोस्ट्रोफी साइन दिएर हिग्स बोजोन लेख्न सक्नुहुन्छ। अनि हाम्रो यो तपाईहरुलाई एउटा क्वेशन के सोध्छ भन्दाखेरि अहिले पनि इन्ट्रान्समा सोधिदिन सक्छ, तपाईहरुले त्यहाँ कपीमा टिप्न सक्नुहुन्छ। राइट द क्वार्क कम्बिनेसन अफ प्रोटोन भनेर सोध्न सक्छ। ल अब त्यहाँ कपी छ भने सबैले टिप्न सक्नुहुन्छ। राइट द क्वार्क कम्बिनेसन अफ प्रोटोन। प्रोटोनको क्वार्क कम्बिनेसन के हो भनेर सोध्न सक्छ। तपाईहरुले त्यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि UUD स्मल u d। द क्वार्क कम्बिनेसन अफ प्रोटोन इज UUD भनेर लेख्न सक्नुहुन्छ। यो क्लास 11 मा पनि 2 मार्क्समा पनि सोधिन्छ, तर त्यसमा चार्जहरु निकाल्नु पर्ने हुन्छ। चार्ज चाहिँ अहिले पर्दैन तपाईहरुलाई। म पछि हामी कलेजमा सँगै पढ्यौं भने, म इन्भल्भ भएको कलेजमा पढ्यौं भने चाहिँ अब त्यहाँ हामी डिटेलमा पढिहाल्छौँ। जस्तो राइट द क्वार्क कम्बिनेसन अफ प्रोटोन भनेर सोध्यो भने तपाईले द क्वार्क कम्बिनेसन अफ प्रोटोन इज UUD। ओके, गणेश कुमार शाहले चाहिँ त्यहाँ मेसेज गरेर त म हेर्छु है, सर भनेको छ। ओके, UUD एउटा अप क्वार्क, अर्को पनि अप क्वार्क अनि डाउन क्वार्क। तपाईले द क्वार्क कम्बिनेसन अफ प्रोटोन इज UUD भनेर लेख्न सक्नुहुन्छ। ओके, सबै स्मल है गणेश, सबै स्मल u अनि एउटा d भनेको दुईटा अप क्वार्क अनि एउटा चाहिँ डाउन क्वार्क मिलेर के बन्दो रहेछ त हाम्रो दुईटा अप क्वार्क एउटा डाउन क्वार्क मिलेर हाम्रो बन्दो रहेछ प्रोटोनको क्वार्क कम्बिनेसन। अब त्यस्तै तपाईहरुलाई के सोध्छ भन्दाखेरि राइट द क्वार्क कम्बिनेसन अफ एन्टी प्रोटोन। जस्तो अब तपाईहरुलाई म यहाँ बुझाउनको लागि यो एन्टी प्रोटोन भनेको ओके, म यहाँ
स्लाइड्सहरु चाहिँ गुगल क्लासरुममा राख्दिनु भन्नुभएको छ। यो सबै मेरो ल्यापटपमा भएको छ। आई निड टु म लाइन आएपछि तपाईहरुलाई म यो क्वाक्सहरुको पनि स्लाइडमा राखिदिन्छु। तपाईहरुले चाहिँ त्यहाँ लेख्न सक्नुहुन्छ। ओके, यो मलाई च्याट गर्नु पनि टाइप यतापट्टि पखाए। ओके, आई एम ट्राइङ। मैले यो मोबाइलबाट चाहिँ खासै युज गर्दिन। आज चाहिँ अब तपाईहरु नयाँ नयाँ हुनुहुन्छ, त्यही भएर म क्लास लिन चाहिँ आएको हो। ओके, अब यहाँ मैले च्याट बक्समा पनि लेखिदिएँ है। क्यान यु राइट इन च्याट बक्स भनेको छ द क्वाक कम्बिनेसन अफ प्रोटोन इज युयुडी। त्यहाँ हेर्न सक्नुहुन्छ युयुडी भनेर लेखेको छु। द क्वाक कम्बिनेसन अफ प्रोटोन इज युयुडी। ओके, इट इज मेड अफ 2 अप क्वाक्स एन्ड 1 डाउन क्वाक। तपाईहरुले त्यहाँ च्याट बक्समा पनि हेर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईहरुलाई के सोध्छ भन्दाखेरि राइट द क्वाक कम्बिनेसन अफ एन्टी प्रोटोन। यो एन्टी प्रोटोन गर्नु अगाडि हामीले के गर्न सक्छौं भन्दाखेरि जस्तो हामीले हामीले एन्टी प्रोटोन भनेको त्यो म डिस्कस गर्न अगाडि तपाईहरुलाई के भन्छु भन्दाखेरि हाम्रो प्रत्येक पार्टिकलको चाहिँ एन्टी पार्टिकल पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। जस्तो अहिले मैले क्वाक्सहरु भने क्वाक्सको एन्टी क्वाक पनि हुँदो रहेछ। जस्तो तपाईहरुको चार्ज प्लस छ भने सपोज इलेक्ट्रोनको चार्ज हामीले अब एउटा लेख्यौं, सपोज माइनस लेख्यौं भने त्यसको एन्टी इलेक्ट्रोन अथवा एन्टी इलेक्ट्रोनमा अझै नजाउँ, जस्तो इलेक्ट्रोन छ भने अनि अझ यस्तो भनौँ है, ठिकै छ, प्रोटोनलाई भन्दा इक्जाम्पल दिँदा अझै बेस्ट होला। प्रोटोनको चार्ज प्लस छ भने एन्टी प्रोटोनको चार्ज चाहिँ माइनस भनेर लेख्न पनि सकिन्छ। अथवा प्रोटोनको पार्टिकल चाहिँ प्रोटोन पार्टिकल भयो भने त्यसको एन्टी पार्टिकल चाहिँ के हुँदो रहेछ त एन्टी प्रोटोन हुँदो रहेछ। प्रोटोन पार्टिकल छ भने त्यसको चाहिँ के हुन्छ त एन्टी पार्टिकल चाहिँ हुँदो रहेछ। त्यसको एन्टी पार्टिकल चाहिँ के हुँदो रहेछ त एन्टी प्रोटोन। मैले यहाँ च्याट बक्समा पनि लेखिदिन्छु। एन्टी प्रोटोन इज द एन्टी पार्टिकल अफ ओके, यहाँ त्यहाँ पोजिट्रोनको कुरा आएको छ, म भनिदिन्छु है। एन्टी प्रोटोन इज द एन्टी पार्टिकल अफ प्रोटोन। अनि त्यहाँ एउटा क्वेसन आएको रहेछ, सर इज पोजिट्रोन एन्टी पार्टिकल? भेरी गुड। इलेक्ट्रोन पार्टिकल हो भने पोजिट्रोन चाहिँ एन्टी पार्टिकल। पोजिट्रोन तपाईहरुले कसैले नाम पनि सुन्नु भएको छैन होला। पोजिट्रोन चाहिँ इलेक्ट्रोनको चाहिँ के हो त एन्टी पार्टिकल हो। ओके, भेरी गुड क्वेसन है गणेश कुमार शाह। ओके, तपाईले अब हामीले के को क्वाक कम्बिनेसन हामीले गर्दै थियौं त हामीले प्रोटोनको क्वाक कम्बिनेसन गर्यौं युयुडी। अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको कम्बिनेसनको लागि यो एन्टी प्रोटोनको कम्बिनेसनको लागि जस्तो युयुडी लेख्नुभयो नि त्यसैको माथिपट्टि कम्प्लिमेन्ट गराइदिनु त यु बार डी बार सेटको जस्तै इन्डिभिजुअली कम्प्लिमेन्ट गराइदिनु। यहाँ टाइप गर्न चाहिँ जहाँसम्म मिल्दैन होला बार। तपाईले के गर्नु त प्रोटोनको क्वाक कम्बिनेसन युयुडी हो भने त्यसको क्वाक कम्बिनेसन चाहिँ के हुँदो रहेछ त यु बार डी बार डी बार सरी यु बार डी बार। ओके, सर स्लाइडको फोटो क्लिक गरेर शेयर गर्नु भनेको छ। ओके, यहाँ मिल्छ कि मिल्दैन? ओके, तपाईले युयुडी त लेख्नु भयो नि, युयुडी लेख्नु भयो। युयुडी मा चाहिँ सेटमा तपाईले म्याथमा कम्प्लिमेन्ट साइन राख्दिनुहुन्थ्यो नि माथिपट्टि, त्यस्तै प्रत्येकमा चाहिँ के राख्दिनु त कम्प्लिमेन्ट भनेर राख्दिनु है त। ओके, त्यस्तै तपाईहरुले अर्को के सोध्छ भन्दाखेरि ओके सर does not positron have no charge whereas electron has negative charge, so should not electron and particle be of positive charge? ओके, तपाईहरुले तपाईको क्वेशन ठीक छ है। इलेक्ट्रोनको चाहिँ के हुन्छ त नेगेटिभ चार्ज हुन्छ, पोजिट्रोनको चाहिँ पोजिटिभ चार्ज। भेरी गुड क्वेशन है। अनि अर्को छ तपाईहरुलाई सोध्न सक्ने यसमा न्यूट्रन भनेर सोध्छ। न्यूट्रनको सोध्छ राइट द क्वाक कम्बिनेसन अफ न्यूट्रन प्रोटोनहरुको सोध्छ। दुईटा तपाईलाई सोध्ने भनेको प्रोटोन र एन्टी प्रोटोन, न्यूट्रन र एन्टी न्यूट्रन। अब म न्यूट्रनको चाहिँ भनिदिन्छु। न्यूट्रन भनेको इट इज मेड अफ 1 अप क्वाक एन्ड
टु डाउन क्वाक। तपाईँले त्यहाँ मेसेजमा हेर्न सक्नुहुन्छ एउटा चाहिँ अप क्वाक, अनि दुईवटा अप क्वाक थियो, अहिले चाहिँ के हुन्छ त एउटा अप क्वाक अनि दुईवटा चाहिँ के हुँदो रहेछ डाउन क्वाक हुँदो रहेछ। त्यो भनेको के रहेछ त न्युट्रोनको क्वाक कम्बिनेसन। तपाईँलाई क्वाक कम्बिनेसन भन्न झुक्काउन सक्छ, युडी यु दिन सक्छ अथवा के छ त्यो ट्याक्कै छुट्याउनु पर्यो है। युडिडी छ भने यसको क्वाक कम्बिनेसन चाहिँ हाम्रो न्युट्रोनको क्वाक कम्बिनेसन युडिडी हुँदो रहेछ। अनि हाम्रो अर्को के थियो हामीले के गरेको थियौँ प्रोटोनको चाहिँ के हुन्छ त युयुडी हुँदो रहेछ। आई एम फेसिङ प्रब्लम विथ माई ल्यापटप और नेटवर्क, आई डोन्ट नो है, तर मैले ट्राई गरिराखेको छु तपाईँलाई स्क्रिन सेयर गर्नको लागि। प्रब्लम चाहिँ भइराखेको छ। ओके, म तपाईँहरूलाई अब मेरो छिट्टै क्लास हुन्छ होला। अर्को चाहिँ मैले फर्स्ट क्लास लिएको थिएँ, आई थिङ्क हामी आफ्टर 10 डेज चाहिँ 10 डेज पछि चाहिँ भेट भयौँ। हामी त्यो दिन पियरडिकबाट गेम पनि खेलेको थियौँ अथवा तपाईँहरू क्विज गेम खेलेको थियौँ, सायद इन्जोय गर्नुभएको थियो। आज पनि म त्यही तरिका लिन खोजेको थिएँ तर केही प्रब्लम भइदियो। ओके, मेरो अब छिट्टै क्लास हुन्छ, डोन्ट वरी। सन्डे मन्डे अथवा ट्युसडेतिर म फेरि क्लास लिन्छु तपाईँहरूलाई, त्यति बेला जोइन हुनु होला। सायद कोही पहिला कोही जोइन भएको पनि हुनुहुन्छ अनि लेट मेरो क्लास नलिएको पनि हुनुहुन्छ होला। हामी आज चाहिँ सेकेन्ड क्लास लिँदैछौँ। अब यहाँ तपाईँहरूलाई म अर्को टपिकमा जान्छु, 4 फन्डामेन्टल फोर्स इन नेचर। हाम्रो नेचरमा 4वटा फन्डामेन्टल फोर्सहरू छन् भन्ने बुझ्नु पर्यो। हाम्रो नेचरमा कतिवटा फोर्स रहेछन् त 4वटा फन्डामेन्टल फोर्स रहेछन्। त्यो 4वटा फन्डामेन्टल फोर्समा के पर्छन् भन्दाखेरि स्ट्रङ फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक फोर्स र ग्राभिटेसनल फोर्स। हाम्रो फन्डामेन्टल फोर्सेसहरू के रहेछन् त विक फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स, स्ट्रङ फोर्स अनि ग्राभिटेसनल फोर्स। अब तपाईलाई स्ट्रङ फोर्सको काम के, इलेक्ट्रोम्याग्नेटिक फोर्सको काम के, अनि विक फोर्सको काम के, ग्राभिटेसनल फोर्सको काम के भनेको छ। अब यसको बारेमा चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ। त्योभन्दा अगाडि एकजनाले हाम्रो एन्टी प्रोटोनको अनि एन्टी न्युट्रोनको चाहिँ के राख्ने भनेर सोध्नु भएको छ। सबैमा यु युडी राखेकोमा यु बार डी बार गरिदिनु, अनि पछाडि चाहिँ यु बार डी बार चाहिँ हाम्रो एन्टी न्युट्रोनमा राखिदिनु है त। ओके, म यो स्लाइड चाहिँ तपाईँहरूलाई म राखिदिन्छु तपाईँहरूको ग्रुपमै। यो आज मैले डिस्कस गरेको क्वाक्सहरूको कम्बिनेसन चाहिँ भर्खरै रिसेन्टली राखिदिन्छु हाम्रो क्लास सकिसकेपछि। आज स्टिल मलाई चाहिँ जुममा चाहिँ कनेक्ट हुनु प्रब्लम भयो हो, अरू भएको छैन। ओके, पढ्न चाहिँ कति छ सर भन्नुभएको छ, पढ्न टन्नै छ। अब अझै हामी स्टिल 15 मिनट चाहिँ केही डिस्कस गरौँ, डिटेलमा हामी पढ्छौँ। म तपाईँहरूलाई छिट्टै सन्डे मन्डेतिर अथवा ट्युसडे वेडनेसडेतिर म छिट्टै अर्को क्लास लिन्छु तपाईँहरूलाई, डोन्ट वरी। त्यो बेलामा हामी डिटेलमा अझै कुरा गर्छौँ। ओके, यहाँ चाहिँ स्ट्रङ फोर्सको कुरा छ। हाम्रो 4वटा फोर्स हाम्रो नेचरमा छन्। तिनीहरू के हो त स्ट्रङ फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक फोर्स र ग्राभिटेसनल फोर्स। स्ट्रङ फोर्सको काम चाहिँ के हो त भन्दाखेरि न्युक्लियसलाई टाइट गरेर राख्नको लागि। तपाईँले न्युक्लियस सुन्नुभएको होला, जस्तो तपाईँले यसलाई अझै हल्का रूपमा बुझ्दाखेरि के गर्ने भन्दाखेरि दुईवटा न्युक्लियसहरूलाई सँगै राख्नको लागि एउटा कुन फोर्स चाहिँदो रहेछ त स्ट्रङ फोर्स चाहिँदो रहेछ। तपाईँले कपीमा टिप्न सक्नुहुन्छ। स्ट्रङ फोर्स चाहिने भनेको दुईवटा न्युक्लियसहरूलाई होल्ड टाइट गरेर राख्नको लागि चाहिँ स्ट्रङ फोर्स चाहिँदो रहेछ। त्यस्तै हाम्रो इलेक्ट्रोम्याग्नेटिक फोर्स छ। जस्तो हाम्रो इलेक्ट्रोम्याग्नेटिक फोर्सले गर्दा नै हाम्रो अहिले के भइराखेको छ, हामी कम्युनिकेसन गरिराखेका छौँ इलेक्ट्रोम्याग्नेटिक वेभहरूको कारणले हो। अब त्यसमा त चार्ज पार्टिकल्सहरू हुन्छ। त्यो चार्ज पार्टिकल्सहरूमा चाहिँ रेस्पोन्सिबल हुने भनेको के रहेछ त इलेक्ट्रोम्याग्नेटिक फोर्स। तपाईँले कपीमा टिप्न सक्नुहुन्छ। स्ट्रङ फोर्स भनेको के रहेछ त न्युक्लियस अथवा न्युक्लियसलाई टाइट गराउनको लागि चाहिने के रहेछ त स्ट्रङ फोर्स रहेछ। यहाँ क्वेसन आएको छ, इजन्ट ग्राभिटेसनल फोर्स इज द विकेस्ट फोर्स। ओके, भेरी गुड क्वेसन। म आउँछ अहिले एकछिनमा त्यसमा। दिस फोर्स एक्ट्स बिट्विन इलेक्ट्रिकली चार्ज पार्टिकल। इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको के रहेछ त इलेक्ट्रिकली चार्ज पार्टिकलमा लाग्दो रहेछ। त्यसपछि विक फोर्स भन्ने नाम छ। त्यो विक फोर्स भनेको तपाईँहरूलाई यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि न्युक्लियर फ्युजनहरूमा रेस्पोन्सिबल हुन्छ। न्युक्लियर फ्युजन भनेको कस्तो भन्दाखेरि दुईवटा लाइट पार्टिकल्सहरू अथवा लाइट न्युक्लियसहरू कम्बाइन भएर एउटा हेभी न्युक्लियस फर्म हुन्छ नि,
त्यस्तो बेलामा तपाईहरुलाई चाहिँ कुन युज हुन्छ त विक फोर्स युज हुन्छ तपाईले न्युक्लियर फ्युजन त सबैले सुन्नुभयो होला दुईवटा लाइट न्युक्लियाई कम्बाइन भएर एउटा हेभी न्युक्लियस फर्म भयो भने के फर्म हुन्छ त हाम्रो न्युक्लियर फ्युजन हुन्थ्यो त्यस्तै न्युक्लियर फिजन थियो त्यो न्युक्लियर फिजन चाहिँ विक फोर्समा पर्दैन न्युक्लियर फ्युजन मात्र पर्छ है अनि यहाँ एउटा यो विक फोर्समा रेडियो एक्टिभ डिके भन्ने छ हामी यो क्लास 12 मा डिटेलमा पढ्छौं रेडियो एक्टिभ डिके भनेको तपाईले कुनै पनि त्यो कन्सेप्टले हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तो हाम्रो डाइनोसर्स एक्सटिन्क्ट भयो त्यसको बोनहरुबाट अथवा कुनै प्लान्ट्स एनिमल्स को बोनहरु हेरेर हामीले कहिले त्यो प्रेजेन्ट भएको थियो त्यसको बारेमा पनि पत्ता लगाउन सकिन्छ एउटा रेडियो कार्बन डेटिङ भन्ने छ त्यसमा चाहिँ हामीले डिटेलमा पछि डिस्कस गर्छौं अनि अहिले तपाईहरुले जस्ट के बुझ्नु भन्दाखेरि स्ट्रङ फोर्स रेस्पोन्सिबल हुने भनेको न्युक्लियाईहरु टाइट गर्नको लागि रहेछ इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको इलेक्ट्रिकली चार्ज पार्टिकलको बीचमा रहेछ विक फोर्स भनेको रेडियो एक्टिभ डिके जसले चाहिँ हाम्रो पास्टमा कहिले रिमेन भएको थियो बोनहरुबाट हामीले चाहिँ त्यो स्टडी गर्नेलाई रेडियो एक्टिभ डिके भन्छौं अनि न्युक्लियर फ्युजन भनेको लाइटर पार्टिकल्सहरु दुईटा लाइट पार्टिकल अथवा न्युक्लियाई मिलेर हेभी न्युक्लियस फर्म भयो भने त्यसलाई न्युक्लियर फ्युजन भन्छौं अनि लास्ट छ ग्राभिटेशनल फोर्स ग्राभिटेशनल फोर्स भनेको एकजनाले एकदम राइट क्वेशन गरेको थियो इज ग्राभिटेशनल फोर्स इज द विकेस्ट फोर्स भनेको थियो ओके ग्राभिटेशनल फोर्स इज द मोस्ट विकेस्ट फोर्स इन द नेचर है त ग्राभिटेशनल फोर्स भनेको हाम्रो नाम चाहिँ विक फोर्स पनि छ अनि माथितिर मैले भने विक फोर्स भन्दा पनि विक चाहिँ के रहेछ त ग्राभिटेशनल फोर्स रहेछ तपाईहरुलाई अब्जेक्टिभमा सोध्न सक्छ व्हिच वान इज द मोस्ट विकेस्ट फोर्स इन द नेचर भनेर तपाईलाई सोध्यो भने चारवटा अप्सन दिन्छ स्ट्रङ फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स विक फोर्स र ग्राभिटेशनल फोर्स विकेस्ट फोर्स भनेको चाहिँ के रहेछ त ग्राभिटेशनल फोर्स रहेछ अनि यो फोर्स चाहिँ केमा युजफुल हुँदो रहेछ भन्दाखेरि इट इज युजफुल फर सेलेस्टियल बडिज त्यो सेलेस्टियल बडिज भन्न खोजेको हेभेनली बडिजहरु हो यसलाई सेलेस्टियल भनेको CELESTIAL सेलेस्टियल बडिजहरु पनि भन्छ जस्तै प्लानेट्स स्टार्स ग्यालेक्सिज अनि तिनीहरुको एट्र्याक्सनको बीचमा चाहिँ लाग्ने के रहेछ त ग्राभिटेशनल फोर्स अब म यो ग्राभिटेशनल फोर्स सँगै अब यो चारवटा फोर्सहरुमा सायद हल्का कन्सेप्ट भएको होला यसको बारेमा हामी पछि डिटेलमा अझै पढ्न पनि पढ्छौं जस्ट स्ट्रङ फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स विक फोर्स र ग्राभिटेशनल फोर्स चाहिँ हाम्रो नेचरमा एक्जिस्ट गर्दो रहेछ अनि यो ग्राभिटेशनल फोर्स सँगै मलाई एउटा याद आयो ग्राभिटेशनल वेभ यो 2016 मा चाहिँ ग्राभिटेशनल वेभको बारेमा के साइन्टिस्टहरुले एउटा ल्याबोरेटरीमा चाहिँ पत्ता लगाएका थिए तपाईहरुले पनि सुन्नु भएको थियो होला सुन्नु भएको छैन भने यसो नेटमा युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ त्यो ग्राभिटेशनल वेभ भनेको कस्तो भन्दाखेरि जस्तो हामीले अहिले मोबाइल फोन्सहरु चलाइराखेको छौं नि मोबाइल फोन्सहरु अहिले चलाइराखेको त हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ्सले हो अब त्यो ग्राभिटेशनल वेभले अब हामीले केही समयपछि ग्राभिटेशनल वेभ युज गरेर हामीले यो नेटवर्क अहिले जस्तो अहिले मैले प्रब्लम फेस गरिराखेको छु मैले मेरो ल्यापटपबाट राम्रोसँग नेट कनेक्सन गर्न नपाएर तपाईहरुसँग राम्रोसँग कनेक्सन हुन पाएको छैन एउटा प्रब्लम भयो नि र त्यस्तै जब ग्राभिटेशनल वेभ हामीले डेली लाइफमा युज गर्न सक्छौं नि भविष्यमा त्यो गरिसकेपछि हामीले यो नेटवर्किङ सिस्टममा एकदम चेन्ज भएर आउँछ है एकदम फास्ट छोयो कि चल्यो के छ भन्दाखेरि किन चल्यो भन्दाखेरि अब म भनिदिन्छु यो ग्राभिटेशनल वेभ भनेको कस्तो भन्दाखेरि हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ अलि पेनिट्रेबल हुँदैन पास हुँदैन प्रत्येक ठाउँबाट पास हुँदैन जस्तो तपाईको एउटा कोठामा राउटर राख्नु भएको छ अर्को कोठामा गयो भने अलि कम टिप्छ त्यसपछि अलि कम टिप्छ तर हाम्रो ग्राभिटेशनल वेभलाई हामीले डेली लाइफमा युज गर्न सक्यो भने त्यो वेभहरु पेनिट्रेबल हुन्छ तिनीहरु वालबाट पनि पेनिट्रेट भएर जान्छ अनि त्यो ग्राभिटेशनल वेभहरु पनि के हुन्छ त इन्भिजिबल हुन्छ यिनीहरु चाहिँ हामीले इन्भिजिबल हुन्छ यहाँ यो हामीले असोज 1 गते एउटा अघिल्लो वर्ष साइन्स डे प्रोग्राममा हामीले एउटा यो प्रोग्राम राखेको थियौं सेलिब्रेसन पोएट कलेजबाट यो जुन जोरपाटीमा छ त्यो बेलामा हामीले एउटा टक प्रोग्राम राखेको थियौं जसमा चाहिँ हाम्रो विदेशबाट ठुलो ठुलो प्रोफेसरहरु पनि आउनु भएको थियो अनि यहाँ हामीले कलेजमा पनि बोलाइराख्छौं सेलिब्रेसन पोएट कलेजमा हामीले बाहिरी प्रोफेसर जस्तो हाम्रो TU CDP सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको हेडहरुलाई बोलाएर एउटा प्रोग्रामहरु अब त्यस्तै हामीले एक्सपर्टहरुलाई ल्याएर प्रोग्राम राखिराख्छौं जस्तो फिजिकल क्लास होस् या
अनलाइन क्लास होस् हामीले प्रोग्राम राखिरहेको छौँ। त्यो बेलामा हामीले के गरेको थियौँ भन्दाखेरि जस्तै ग्राभिटेसनल वेभको बारेमा एउटा टक प्रोग्राम, अनि त्यस्तै न्यानो टेक्नोलोजीको बारेमा जस्तै हामीले टक प्रोग्रामहरू राखिरहेको छौँ, जसले गर्दाखेरि तपाईँहरूलाई यो कुराहरूमा नलेज होस् भनेर हामीले प्रोग्राम राखिरहेका हुन्छौँ। तपाईँहरूले एकपटक यस्तो प्रोग्राम छ भने, यस्तो गर्नुहुन्छ भने यो कलेजको बारेमा किन नबुझ्ने भनेर एकपटक तपाईँहरूले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है सेलिब्रेसन कलेजमा। जस्तै म अहिले अनलाइन लिन्छु, यस्तो कलेज त अब काठमाडौँमा नाम चलेका अरू कलेजहरू पनि छन् भन्ने हुन्छ नि। म नाम चलेको कलेजमा पनि इन्भल्भ छु। अब सेलिब्रेसन पनि नाम चलेकै छ, तर रिसेन्टली ओपन भएको हो, हाम्रो कति 2 इयर्स भयो। तपाईँहरूले यो कलेजमा एकपटक, ओके 3 इयर्स भयो, तपाईँले यो कलेजमा एकपटक अवश्य बुझ्न सक्नुहुन्छ है, किनकि एकदम केयरिङ इन्भाइरोमेन्ट चाहिँ यो कलेजमा छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। केही प्रब्लम भयो मलाई इन्डिभिजुअली, मेरो नाम अब विश्वेश्वर आचार्य हो, तपाईँले मलाई इन्डिभिजुअली सोध्न पनि सक्नुहुन्छ, केही जिज्ञासा यताउता, कुन कलेज यताउता पढ्ने यताउता। म यहाँ गोल्डन गेट कलेज अनि त्यही जोरपाटीतिरकै अर्कै कलेजमा पनि इन्भल्भ छु, अनि हाम्रो यहाँ सेलिब्रेसनमा चाहिँ म फुल टाइम इन्भल्भ छु। तपाईँले केही प्रब्लम भए मलाई केही सोध्न सक्नुहुन्छ है, इन्डिभिजुअली तपाईँले मलाई एड गरेर सोध्न सक्नुहुन्छ। आई विल हेल्प फर द्याट। किनकि एकपटकको गल्तीले सधैँभरि तपाईँहरूलाई पछुताउन नपरोस् हाम्रो, किनकि कलेज चोइस गर्दा पनि एकदम सोच्नुपर्छ क्या है। अनि जस्तो तपाईँलाई म इलिमेन्ट्री पार्टिकल्सहरूको कुरा गरेको थिएँ। यो इलिमेन्ट्री पार्टिकल्समा के छ भन्दाखेरि अर्को ह्याड्रोन्स भन्ने छ, HADRONS। अनि मलाई के सोध्नु भएको थियो भन्दाखेरि प्रोटोन र न्युट्रोन भनेर सोध्नु भएको थियो, त्यसको कुरामा आउँछु म। ह्याड्रोन्स भन्ने छ, यो ह्याड्रोन्सलाई छुट्टै चार्टमा राखेको छ। यो म तपाईँलाई पठाइदिन्छु है, यो PDF इन्स्टेन्टली म पठाइदिइहाल्छु हाम्रो क्लास सकिँदा बित्तिकै। तपाईँले डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ कस्तो रहेछ भनेर। तपाईँले त्यो हेरिसकेपछि नोट बनाउनु सर्ट एकदम क्लियर हुन्छ। अनि ह्याड्रोन्सलाई चाहिँ हामीले छुट्टै किन राखेको भन्दाखेरि यिनीहरू चाहिँ केही हल्का ब्रेक हुने भएको हुनाले चाहिँ यिनीहरूलाई ह्याड्रोन्सलाई छुट्टै राखेको हो। यिनीहरूलाई के भन्छ भन्दाखेरि ह्याड्रोन भनेको स्ट्रङली इन्टरेक्टिङ कम्पोजिट पार्टिकल हो। ह्याड्रोन्स भनेको स्ट्रङली इन्टरेक्टिङ हेभी कम्पोजिट पार्टिकल्स हो। ह्याड्रोन्स भनेको के रहेछ त, स्ट्रङली इन्टरेक्टिङ हेभी कम्पोजिट पार्टिकल्स हो। यिनीहरू चाहिँ केले मिलेर बनेको हुन्छ त, क्वार्क्सहरू। अनि मैले भने क्वार्क्सहरू केमा पर्थ्यो, फर्मियन्समा पर्थ्यो। तिनीहरू इलिमेन्ट्री पार्टिकल्स हो। ह्याड्रोन्स पनि के हुँदो रहेछ त, क्वार्क्सले बनेको हुँदो रहेछ। अनि ह्याड्रोन्सको टाइपमा जाउँ, हामी लङ कुरा नगरौँ, चाहिने कुराहरू इन्ट्रान्समा सोध्न सक्ने कुराहरू मात्र गरौँ अहिले। ह्याड्रोन्सको टाइप्सहरू चाहिँ मेजोन्स र ब्यारोन्स हुन्छ। मेजोन्सको स्पेलिङ MESONS, मेजोन्स। कपीमा टिप्न सक्नुहुन्छ तपाईँहरूले। मेजोन्सको स्पेलिङ MESONS, म यहाँ MESONS। ओके सागर सर, त्यहाँ हाम्रो स्टुडेन्टहरूले सेलिब्रेसन कलेजको एड्रेस भन्नु न भनेर लेख्नु भएको रहेछ, तपाईँले त्यहाँ रेस्पोन्स गरिदिनु होला है त सर। ओके म्यासेजमा हेर्नु होला, त्यहाँ सोध्नु भएकोले। हाम्रो यो जोरपाटीमा छ है सेलिब्रेसन कलेज चाहिँ। यसलाई जोरपाटी भन्दा पनि के भन्छ सर एक्ज्याक्टली, शिवचोक गोठाटार भनेर भन्छ, जोरपाटी नजिकै पर्छ। तपाईँहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि लिन सक्नुहुन्छ, सायद तपाईँहरूको मेलहरूमा आइराखेको छ, यो जुन लिङ्क पाउनु भएको छ नि, त्यहाँबाट एकपटक कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। ओके ह्याड्रोन्सको टाइप्सहरू मेजोन्स र ब्यारोन्स। MESONS मेजोन्स। मेजोन्सको चाहिँ के हुन्छ भन्दाखेरि फुल इन्टिजर स्पिन हुन्छ। अनि फर्मियन्सको हाफ इन्टिजर स्पिन थियो, तर अहिले हामी ह्याड्रोन्समा कुरा गर्दैछौँ, HADRONS। ह्याड्रोन्सको टाइप्स चाहिँ के रहेछ त, मेजोन्स अनि ब्यारोन्स, BARYONS, दुईवटा टाइप रहेछ। त्यहाँ म्यासेजमा हेर्न सक्नुहुन्छ, एउटा मेजोन्स एउटा ब्यारोन्स। मेजोन्स भनेको तपाईँको फुल इन्टिजर स्पिन, ब्यारोन्स भनेको हाफ इन्टिजर स्पिन। मेजोन्स भनेको फुल इन्टिजर स्पिन, ब्यारोन्स भनेको चाहिँ हाफ इन्टिजर स्पिन। तपाईँहरूले त्यहाँ कपीमा टिप्न सक्नुहुन्छ है, हामी डिटेलमा पछि कुरा गरिहाल्छौँ। अनि म यो मेजोन्सको टाइपहरू भन्दा पनि यता ब्यारोन्सको टाइप्सहरू चाहिँ अलि इम्पोर्टेन्ट छ। ब्यारोन्समा चाहिँ के आउँछ भन्दाखेरि न्युक्लियन्स र, तपाईँहरूले न्युक्लियस सुन्नु भएको छ, न्युक्लियन्स અહીં पनि कुरा गरेको थिएँ। अब न्युक्लियन्स र हाइपेरोन्स भन्ने आउँछ, मैले म्यासेजमा लेखिदिएको छु। ब्यारोन्सको टाइप्स भनेको न्युक्लियन्स र हाइपेरोन्स। मैले मेजोन्सको टाइपमा गइनँ किनकि अहिले इम्पोर्टेन्ट छैन त्यो। के मेजोन, पाइ मेजोन र इटा मेजोन्स पर्छ मेजोन्सको टाइपहरूमा, तिनीहरू चाहिँ अहिले इम्पोर्टेन्ट छैन, जस्ट म इम्पोर्टेन्ट कुराहरूमा गएको छु। ब्यारोन्स भनेको न्युक्लियन्स र हाइपेरोन्स रहेछ त्यसको टाइप्सहरू।
यिनीहरू चाहिँ के रहेछ त कम्पोजिट पार्टिकल्सहरू रहेछन् अनि क्वार्क्सहरूले बनेको रहेछन्। अनि जुन अप डाउन चार्म स्ट्रेन्थ टप बटम भनेर भनेको थियो। त्यस्तै अब यहाँ न्युक्लियन्स छ, न्युक्लियन्सको टाइप्समा चाहिँ के पर्छ भन्दाखेरि तपाईँहरूले पढ्दै आउनुभएको न्युक्लियन्स भनेको त प्रोटोन र न्युट्रन हो। अब तपाईँलाई अझै क्लियर होला है, त्यो प्रोटोन न्युट्रन कहाँ के यताउता कन्फ्युज हुनसक्छ नि त हो। त्यही भएर यो न्युक्लियन्समा चाहिँ के पर्छ त प्रोटोन र न्युट्रन पर्छ। न्युक्लियन्समा त्यहाँ मेसेज बक्समा हेर्न सक्नुहुन्छ प्रोटोन र न्युट्रन पर्न सक्छ। न्युक्लियन्समा के पर्दो रहेछ त प्रोटोन र न्युट्रन पर्दो रहेछ। ओके, अब त्यस्तै अर्को हाइपेरोन्स छ। हाइपेरोन्स चाहिँ तपाईँलाई अहिले त्यति पर्दैन, यसको टाइप्सहरू पनि म भन्दिनँ चाहिँ। हाइपेरोन्सको टाइप्सहरू चाहिँ के हुन्छ त, हाइपेरोन्सको टाइप्सहरू चाहिँ ल्याम्डा सिग्मा, यो यस्तै नै लेख्छ, सिम्बलले पनि रिप्रेजेन्ट गरे हुन्छ। मैले तपाईँहरूलाई अहिले स्लाइड पठाइदिन्छु, एकपटक सम्झेर सबैले हेर्नुहोस्, किनकि यो क्लास तपाईँ 11 पढ्दा बित्तिकै पनि एकदम सजिलो पनि हुन्छ अनि इन्ट्रान्समा सोध्यो भने, किनकि मैले आज अलमोस्ट एउटा च्याप्टर नै कभर हुने टाइपको नलेज दिएको छु। सानो सानो कुराहरू छ है यो च्याप्टरमा, अलि नयाँ पनि हुनसक्छ तपाईँहरूलाई, कोही कसैलाई झ्याउ लागेको पनि होला। तर एकपटक स्लाइड हेर्नु, एकपटक केही कन्फ्युज भयो मलाई मेल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। तपाईँले कलेजको बारेमा पनि बुझ्नुपर्ने छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त। हाम्रो सागर सरलाई पनि मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो यो टाइप्सहरू भयो, हाइपेरेन्स भयो। ओके, अब तपाईँहरूलाई म आजको क्लासमा यो स्लाइडहरू म पठाइदिन्छु तपाईँहरूलाई। अब आजको क्लासमा केही क्वेसन्सहरू छ, अझै फिजिक्समा केही डाउटहरू छ, साइन्स पढौँ नपढौँ केही छ भने हामी अब यो सिम्बल अर वाट सर भन्नुभएको छ, के को सिम्बल हो मलाई थाहा भएन, अलिक क्लियरली मेसेज लेखिदिनु होला। ओके, तपाईँलाई केही छ फिजिक्समा पढ्न गाह्रो हुन्छ कि कसरी पढ्ने अथवा के छ कलेजको बारेमा केही छ भने तपाईँले मलाई एकदम सोध्न सक्नुहुन्छ। ओके, के को ग्रिक लेटर भन्नुभएको एकपटक मलाई भनिदिनु त, अलि क्लियर मेसेज लेख्नु न। ओके, फिजिक्स पढ्नेले कुन कुन सब्जेक्ट पढ्नुपर्छ भन्नुभएको छ। फिजिक्स पढ्न त अब तपाईँहरू +2मा चाहिँ कम्पलसरी, साइन्स पढ्नेले चाहिँ कम्पलसरी पढ्नु पर्यो है त, साइन्स पढ्नेले कम्पलसरी पढ्नु पर्यो। ओके, यहाँ हाइपेरेन्सको टाइप्स भन्नुभएको रहेछ। ओके, हाइपेरेन्सको टाइप चाहिँ अहिले त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि इन्ट्रेस्ट राख्नुभयो लेख्न सक्नुहुन्छ। ल्याम्डा सिग्मा जाई र ओमेगा, त्यसको सिम्बल अहिले पर्दैन, तपाईँले नाम नै लेखिदिनु, मैले मेसेजमा जे लेखिदिएको छु त्यो गरेर लेखिदिनु, ल्याम्डा सिग्मा जाई र ओमेगा। ओके, फिजिकल ग्रुप भन्न खोजेको सर, ओके, फिजिकल ग्रुपमा पनि फिजिक्स चाहिँ एकदम कम्पलसरी के, साइन्स पढ्नेलाई चाहिँ फिजिक्स कम्पलसरी। सर इन्जिनियरिङ पढ्न बायो र म्याथ लिए हुन्छ अरे, फिजिक्स चाहिँ कम्पलसरी चाहियो है। मैले यहाँ मेसेज अझै क्लियरली देखिनँ, सर इन्जिनियरिङ पढ्न बायो र म्याथ लिए हुन्छ अरे। ओके, हुँदैन है, फिजिक्स कम्पलसरी चाहियो इन्जिनियरिङ पढ्न। फिजिक्स त तपाईँहरूले चाहियो नै। विच वान इज हेभियर, प्रोटोन, न्युट्रन र इलेक्ट्रोन। अब ओके, अब यसमा चाहिँ तपाईँहरूले हाम्रो सबभन्दा हेभियर भनेको विच वान इज हेभियर, प्रोटोन, न्युट्रन र इलेक्ट्रोन भन्न सक्नुहुन्छ। यसलाई चार्ज हेर्न सक्नुहुन्छ। चार्ज भनेको सबैभन्दा कसको बढी हुन्छ, हाम्रो चार्ज भनेको प्रोटोनको हुन्छ कि, कसैलाई चार्ज याद छ त्यहाँ लेख्न सक्नुहुन्छ। इलेक्ट्रोनको चार्ज कति हुन्छ लेख्न सक्नुहुन्छ, त्यहाँ लेख्नु त तपाईँहरूले, चार्ज थाहा छ, हामीले यसको एन्सर डिस्कस गरौँ। त्यहाँ चार्ज लेख्न सक्नुहुन्छ। इलेक्ट्रोनको चार्ज त थाहा होला नि सबैलाई। ओके, इलेक्ट्रोनको चार्ज भनेको ओके 1/1837 होइन है, हाम्रो 1.6 × 10⁻⁻19 कुलम हो इलेक्ट्रोनको चार्ज है। इलेक्ट्रोनको चार्ज चाहिँ 1.6 × 10⁻⁻19 हो। यिनीहरूको मासको पनि भ्यालु हुन्छ। मैले ओके 1 इलेक्ट्रोस्ट्याटिक युनिट भन्नुभएको छ, 1/1837 AMU भनेर भन्नुभएको छ। 1/1837 AMU एटमिक मास युनिट, अनि ESU इलेक्ट्रोस्ट्याटिक युनिट पनि हो। ओके, हाम्रो प्रोटोन र न्युट्रोन चाहिँ इलेक्ट्रोन भन्दा अलि हेभी हुन्छ, अनि जस्तो सबैभन्दा चाहिँ हेभी भनेको प्रोटोन हो है। प्रोटोनको मास चाहिँ हाम्रो
धेरै भएको हुनाले चाहिँ हाम्रो के हुन्छ त प्रोटोन्स चाहिँ अलि हेभी नै हो इलेक्ट्रोन भन्दा प्रोटोन र न्यूट्रन हेभियर हुन् त्यसमा पनि प्रोटोन अझै हेभियर हो ओके अरु त्यस्तो स्पेसिफिक क्वेशन केही छ भने सोध्न सक्नुहुन्छ आज पढेको टपिकमा अनि हामीहरु यहाँ ग्राभिटेशनल पोटेन्शियल इनर्जीहरुको कुरा पनि गर्नुभएको छ हामी त्यो ग्राभिटेसन पढ्ने बेलामा हामी पछि डिटेलमा कुरा गर्छौं सोनु गुप्ता तपाईको क्वेशन राख्नुस् सर इन्ट्रान्समा कस्तो कस्तो ओके ल क्वेशन इन्ट्रान्समा चाहिँ जस्तो तपाईहरुलाई अहिले हाम्रो क्लास 11 को र 10 क्लासलाई रिलेट गर्न खोज्ने टाइपको क्वेशन्सहरु सोध्छ जस्तो अहिले मैले क्वार्क्स को बारेमा अथवा एलिमेन्ट्री पार्टिकल्स भनेर सोधे एलिमेन्ट्री पार्टिकल्स भनेर व्हाट आर एलिमेन्ट्री पार्टिकल्स भनेर सोध्ला अनि तपाईलाई चारवटा अप्सन दिएला जस्तो दे आर इन्डिभिजिबल पार्टिकल ब्रेक नहुने पार्टिकल्स अर्कोतिर ब्रेक हुने पार्टिकल्स भनेर अप्सन राख्देला अनि बोथ भनेर राख्देला अनि नन अफ द एबभ अथवा अरु कुनै अप्सन राख्देला तपाईले इन्डिभिजिबल भन पार्टिकल्स भनेर टिक लाउनु पर्यो अनि क्वार्क्स टाइप अफ क्वार्क्स भनेर सोध्ला टाइप्स अफ क्वार्क भनेर तपाईलाई त्यहाँ दिएला अप डाउन चार्म स्ट्रेन्थ टप बटम अब तपाईलाई अरु अप्सन देला तपाईले अहिले पढेको बाहेक अरु अप्सन देला तपाईले त्यसमा लाउनु पर्यो अनि हाम्रो क्वार्क कम्बिनेसन अफ मैले पढाएँ जस्तो इलेक्ट्रोन र सरी प्रोटोन र न्यूट्रोनको क्वार्क कम्बिनेसन सोध्छ तपाईलाई म्याक्सिमम सोध्ने भनेको दुईवटा तिनीहरुको क्वार्क कम्बिनेसन अनि एन्टी प्रोटोन र एन्टी न्यूट्रोन त्यस्तो टाइपको सोध्छ अब अगाडि छ तपाईलाई डाइमेन्सनल एनालाइसिस हामी त्यसमा हाम्रो अर्को वसन्त राजवंशी सरले पढाउनु भएको थियो होला तपाईलाई अस्ति अब नपढेको भने हामी फेरि पछि पढ्छौं त्यहाँबाट तपाईलाई डाइमेन्सनल एनालाइसिस कुन हो करेक्ट हो भनेर त्यो सोध्न सक्छ अनि तपाईलाई ओके इन्ट्रान्समा एमसीक्यू मात्र आउँछ सर भनेर भनेको छ ओके इन्ट्रान्समा चाहिँ एमसीक्यू क्वेशनहरु पनि हुन्छ अनि तपाईलाई एडमिसन लिने बेलामा चाहिँ पछि एउटा भाइभा पनि लिन्छ भाइभा भनेको अब तपाईहरुको इन्टेलेक्चुअल टेस्ट हुन्छ अब पहिला चाहिँ एमसीक्यू नै हो है एमसीक्यूहरु चाहिँ गराउनु हुन्छ कि हुँदैन म आज गराउँछु भनेको थिएँ सायद तिमी अघिल्लो क्लासमा थिएन होला हाम्रो अघिल्लो क्लास एकदम रमाइलो पनि भएको थियो आज मेरो नेटवर्क प्रोब्लमले गर्दा हामी एमसीक्यू प्र्याक्टिस गर्न पाएन प्र्याक्टिस चाहिँ हुन्छ है ओके अब यो नेपालीकोहरु पनि एक दुईवटा क्वेशन राखिदिन सक्छ है त्यो चाहिँ हाम्रो सेलिब्रेसन कोएड कलेजको भाइस प्रिन्सिपल सर हुनुहुन्छ त्यहाँ हाम्रो सागर दाहाल सर अनि म्याथमेटिक एन्ड इनोभेटिभ सेन्टरको सीईओ पनि हुनुहुन्छ उहाँले पनि डिटेलमा भनिदिनुहुन्छ त्यसको बारेमा तपाईहरुलाई ओके ओके फिजिक्स को सिलेबस छ सर त्यो पीडीएफमा हामी क्लास 11 को फिजिक्स को सिलेबस पनि म एट्याच गर्दिन होला ओके हामी त्यही गुगल क्लासरुममा म फिजिक्स को चाहिँ सिलेबस एट्याच गरिदिन्छु ल तपाईहरुलाई है ओके क्लासरुममा हाल्दिनु एमसीक्यू क्वेशन्सहरु भन्नु भएको छ ओके एमसीक्यू क्वेशन्सहरु म जस्तो आज मैले तपाईहरुलाई यो क्वार्क्सहरुको आज हाल्दिन्छु यो अघिल्लो क्लासको चाहिँ मैले कति 7वटा स्लाइड जति गराएको छु तिनीहरुको चाहिँ म त्यति मात्र राख्दिन ट्राई गर्छु किनकि बाँकी चाहिँ तपाईहरुलाई अझै मैले त्यहाँ कन्सेप्ट दिँदै तपाईले अहिले एन्सर मात्र लेख्नुहुन्छ बाँकी कन्सेप्टहरु बुझ्न नसक्नु होला भनेर तिनीहरुलाई चाहिँ म पियर डेकमा गराएर तपाईलाई गराउँछु मेरो नेक्स्ट क्लासबाट म आजको स्लाइड चाहिँ राखिदिहाल्छु है यो अघिल्लो क्लासको चाहिँ मेरो आज नेटवर्क प्रोब्लमले गर्दा हामी अझै त्यसलाई कन्टिन्यू गर्न सकेनौं ओके सागर सर Thank you, sir. Thank you so much for your presentation. पक्का पनि कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन सक्छ र सरले कमिट गरिसक्नु भएको छ फर्स्ट डे को स्लाइड र सेकेन्ड डे को स्लाइड सरले पठाइदिन्छु भन्नु भएको छ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर ओके please give continuity to YouTube. Okay, thank you for reminding. For your kind information, I was the writer of this United publication for mathematics. I was writing according to new curriculum. Because of that, I didn't get time to upload the videos in YouTube. And similarly, I think if you have heard Times publication, Crucial Science, I'm acting there as a editor. Because of that, too much busy schedule was there and I could not give the time for uploading video. Obviously tomorrow is Saturday and tomorrow is holiday. I'll give the time for uploading all the videos till yet whatever I've done. Thank you very much, Vishnu sir.